तपाईं हेर्दै हुनुहुन्छ आवर ब्लेसिंग टिभी। जय मसीह सबैलाई। हाम्रा छिमेकीहरू मुस्लिमहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। आशा छ तपाईँ सबैजना यो प्रार्थना अभियानमा सहभागी हुनुहुनेछ। प्रार्थना गरेको कारणले गर्दा तपाईँ र मुस्लिम समुदाय आशिषित हुनेछ भन्ने हामीले आशा गरेका छौँ। प्रार्थना एउटा प्रेम हो। प्रार्थनाले प्रेम जन्माउँछ र प्रेमले मानिसहरूप्रति वास्ता जगाउँछ र वास्ताले क्रिस्टप्रति मोहित गर्छ। आउनुहोस् हामी सबै मुस्लिम संसारको लागि प्रार्थना गरौँ। उनीहरू हाम्रा दाजुभाइहरू हुन्, हाम्रा साथीहरू हुन्, हाम्रा इष्टमित्र हुन्। जसरी हामीले उद्धार र मुक्तिको बाटो पाएका छौँ त्यसरी उनीहरूले पनि पाउन सकौँ। यो प्रार्थनामा परमेश्वरले आशिष दिउन्। दिन 3 वैशाख 2 2078 अप्रिल 15 2021 ब्रमिनग्राम इङ्ल्यान्ड जनसङ्ख्या 301,000 ब्रमिनग्राम इङ्ल्यान्डद्वारा निर्मित मुख्य सहर हो जसलाई इङ्ल्यान्डको मुटु पनि भन्न सकिन्छ। दोस्रो विश्वयुद्ध पश्चात केही कारखानाहरूमा कामदारको अभाव हुन पुग्यो जसका कारण भएकाहरूलाई उत्साहित बनाउनका लागि सरकारले दक्षिण एसियाका सीप नभएका कामदारहरूलाई कारखानामा काम गर्नको निम्ति निमन्त्रणा गर्यो। 1966 करिब 50,000 सङ्ख्यामा पाकिस्तानको मणिपुरबाट केही ग्रामीण किसानहरूलाई स्थानान्तरण गरी ल्याइयो। यस मुस्लिम सहरको समुदायले त्यस समयमा लगभग 25% जनसङ्ख्या उक्त स्थानको जनसङ्ख्यामा थप गरे। तिनीहरू दक्षिण एसियाका तेस्रो पुस्ता र तेस्रो पुस्ता सहितको मिश्रित पुस्ताहरू थिए। त्यसै गरी धेरै अप्रवासीहरू र शरणार्थीहरू अफ्रिका र मध्य पूर्व एसियाबाट थिए। फैजल अफगानिस्तानबाट शरण खोज्दै आएका एक जवान थिए जसले ब्रामिन ग्रहमा पुग्न 2 वर्ष अघि यात्रा गरेका थिए। उनी भागेर एउटा सहरको नाई कपाल काट्ने पसलमा पुगे जुन सहरमा प्राय दक्षिण एसियाका मानिसहरू केन्द्रित क्षेत्र थियो। उनी एक परिश्रमी होसियार र ध्यान दिने मानिस थिए। उसका ग्राहकहरूले उसलाई मन पराउँदथ्यो। फैजल अब युकेमा रहिरहन सक्दैनथ्यो जसको अर्थ हो उनी अनुमति बिना त्यहाँ काम गरिरहेका थिए। त्यसको साटोमा उनले त्यहाँका अधिकारीहरूले नपक्रिने आशामा प्रत्येक दिन 10 घन्टाको लागि मात्र उसले आफ्नो पसल खोल्ने गर्थे। त्यसपछि उनी यहाँ आइपुगे। फैजलले सहरमा भएका एउटा मण्डलीबाट येशूको बारेमा थाहा गर्न सके जसले शरण खोज्नेहरूलाई स्वागत गर्दथ्यो। उनी सधैँ आइतबारको आराधना सेवामा सहभागी हुने गर्थे र हप्ताको बीचबीचमा हुने सामूहिक सङ्गतिहरूमा पनि सहभागी भए। उसको घरमा बस्ने मुस्लिम साथीहरूलाई उनले गरेको नयाँ विश्वासको बारेमा केही पनि थाहा थिएन। त्यसकारण उनले उसको बाइबल लुकाएर राख्दथ्यो र खुल्ला रूपमा पनि प्रार्थना गर्दैनथ्यो। उसले आफ्नो अफगानिस्तानमा भएका परिवारहरूसँग सम्पर्क गुमाइसकेका थिए र यदि तिनीहरू सकुशल छन् भने भेट्ने आकाङ्क्षा राखेका थिए। यसै क्रममा उसले त्यस यात्राको दौरानमा त्यहाँ रहने अनुमति पनि पायो। हामी कसरी प्रार्थना गर्न सक्छौँ? नेपालका मुस्लिमहरूले येशूलाई परमेश्वरको पुत्र भनी स्वीकार गर्न सकुन् फैसल मण्डलीमा सहभागी हुने र अन्य ब्रमिनग्रामका मण्डलीहरूले त्यहाँ रहेका मुस्लिम छिमेकीहरूलाई नै स्वागत गर्न सकुन् भनी प्रार्थना गरौँ। तिनीहरू जो पहिले नै त्यहाँ सहभागी भइसकेका छन् तिनीहरूका लागि प्रार्थना गरौँ। भजन सङ्ग्रह 119 132 139 पद। ब्रमिनग्रामका समुदायको बीचमा भएका सामाजिक विभेदहरू हट्न सकुन् र कुनै क्षेत्र कुनै जातिगत र धार्मिक रूपमा स्थापित भएका छन् ती सबै हट्न सकुन् भनी प्रार्थना गरौँ। मती 5:14-15। ब्रमिनग्राम एक ठुलो सहर हो। बृहत्तर सहरमा सबैको समस्या एउटै हुने गर्छन्। त्यहाँको लागु दुर्व्यसनको तस्करी
हतियार द्वारा गरिने अपराध र सामूहिक हिंसाको अन्त्य भएको होस् भनी प्रार्थना गरौं। केही जिम्मेवारीहरूले यसलाई फलवन्त त बनाएको छ, तर त्यसले अझै लामो बाटो तय गर्नुपर्नेछ। तितस 2 अध्यायको 11 देखि 14। मुस्लिमहरूको लागि 30 दिने प्रार्थना अभियानमा सहभागी हुनुभएकोमा तपाईं सम्पूर्णलाई धेरै धन्यवाद। यो प्रार्थना अभियान बारे यदि कुनै जिज्ञासा, सल्लाह, सुझाव अर्थात् प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। इमेल ठेगाना yneigsbours@gmail.com। तपाईँको आजको दिन आशिषमय बितोस्। धन्यवाद। जय मसीह। तपाईं हेर्दै हुनुहुन्छ आवर ब्लेसिंग टीवी।